नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई शब्द चौतारी कार्यक्रममा। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति शब्द चौतारी कार्यक्रममा आज हामीले यस्तो व्यक्तित्वलाई यहाँहरूका समक्ष प्रस्तुत गराएका छौँ। उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार तथा पद्मकन्या क्याम्पसका सहप्राध्यापक प्रभा भट्टराई आचार्य। यहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। धन्यवाद। लामो समय भयो यहाँसँग हामी बस्न खोजिरहेका थियौँ। नेपाली भाषा साहित्यको क्षेत्रमा यहाँले लामो समय ठुलो योगदान पनि पुर्याइरहनु भएको छ। यो लकडाउन अनि यो कोरोनाको कहर सँगसँगै हामी धेरै समय कोठामा पनि बस्यौँ। यो लामो समयलाई यहाँले कसरी व्यतीत गर्नुभयो? कस्तो रह्यो यहाँको समय? धन्यवाद रेणुकाजी। अब यो लकडाउन त हाम्रो देशको मात्रै पनि कुरा होइन, हाम्रो सहरको मात्रै कुरा होइन, विश्वकै कुरा हो। अब कहिलेकाहीँ हुन्छन् त्यस्तो घटनाहरू र त्यसले कतिपय सवालमा चाहिँ कुनै कुरालाई चाहिँ त्यसले राम्रो पनि गरिरहँदो रहेछ। अन्तर्मुखी हुने मौका पाइयो भनौँ न। अब भ्याइ नभ्याइ अब बाहिर सधैँ बाहिर दौडिरहने भन्दा पनि अब आफ्नो घरमा बस्ने, घर हेर्ने अनि आफ्नो सिर्जनाहरूमा यसो हेर्ने, पुरानो सिर्जनाहरूलाई पनि यसो हेर्ने, नयाँ केही गर्न सकिन्छ कि सोच्ने त्यस्तो मौका पाइएको छ। धेरै स्रष्टाहरूले यो समयमा धेरै सिर्जनाहरू पनि गर्नुभएको छ। किताबहरू पनि निकाल्नु भएको छ। धेरै कृतिहरू बाहिर पनि आइसकेका छन्। र यहाँले भनेको जस्तै एउटा स्रष्टाको लागि चाहिँ यो सिर्जना गर्ने एउटा अनुकूल समय पनि भयो भन्ने हिसाबबाट पनि लिनुभएको छ भने अब कतिपय हिसाबमा चाहिँ फेरि यो कोरोनाको कहर चाहिँ सबैको लागि एउटा कहरको रूपमा पनि आयो। साथसाथै अब अहिले पछिल्लो समय चाहिँ अब यो लकडाउनबाट पनि हामी अलि स्वतन्त्र भएका छौँ, तर कोरोनाको कहरबाट, जुन कोरोनाको सङ्क्रमणबाट हामी त्यति सहज रूपमा चाहिँ बस्न सक्ने स्थिति त छैन, तर बाध्यताले नै हामी बाहिर निस्किनु पर्ने अवस्था छ। अनि यहाँ पिके क्याम्पसमा अध्यापन गराइरहनु भएको छ। अहिले स्कुल कलेजहरू पनि सञ्चालन भएको अवस्थामा चाहिँ के भइरहेछ? कलेजमा कस्तो खालको अनलाइन क्लासहरू भइरहेछ कि के छ? यस्तो भयो, अब कलेजमा म निरन्तर पढाइरहेको छु। लकडाउनको 1-1.5 महिना चाहिँ खाली भयो। त्यसपछि पहिलो सेमेस्टर, दोस्रो सेमेस्टर, तेस्रो सेमेस्टर एमए नेपालीको कक्षाहरू लगातार पढाइरहेको छु। र यस्तो कस्तो अनौठो घटना भयो भने पहिलो दिन मैले क्लास लिएँ, एउटा क्लास लिएँ, पहिलो हप्ताको क्लास। अनि त्यसपछि अर्को हप्तामा लकडाउन भयो। त्यसपछि जुमबाट मैले क्लास लिएँ। सबै कोर्स सकियो, अब रुटिन पनि निस्किसक्यो, उनीहरूको अब परीक्षा पनि आइसक्यो र यति बेला अलिकति ठुलो भएको मौका पारेर अहिले त हाम्रो के कुरा भयो भने नानीहरूले प्रत्यक्ष मुखै नहेरिकन, गुरुहरूको समीपमै नगइकन कसरी परीक्षामा बस्ने भनेको भएर हाम्रो चाहिँ अस्ति आइतबारदेखि हामी क्लासमा गएर तिनै पढिसकेका कुराहरू, जुममा पढिसकेका कुराहरूलाई चाहिँ अनलाइनमा पढिसकेका कुरालाई फेरि त्यसलाई उदाहर्ने, छलफल गर्ने। प्रत्यक्ष रूपमा लामो समयपछि विद्यार्थीहरूलाई चाहिँ समीपमा राखेर यहाँले अध्यापन गराउनु भयो, त्यो अर्कै खालको अनुभूति। कोर्स सकिसकेपछि बल्ल गुरुलाई भेट्यो उनीहरूले। हजुर, त्यो एउटा कोरोनाले एउटा नयाँ खालको अनुभव पनि गरायो। अनि आज हामी साहित्यिक कार्यक्रममा छौँ। यहाँ असाध्यै राम्रो छन्द कविता लेख्नुहुन्छ। यहाँको नाम नै आफैमा अब परिचय नै गर्नु नपर्ने नाममै त्यस्तो छ। त्यो भएको हुनाले अब हामी कार्यक्रमको सुरुवातमै एउटा छन्द कविता सुन्छौँ। धन्यवाद। अब मलाई कस्तो लाग्यो भने अब सुरुकै सरित सङ्गममा प्रकाशित, हजुर 20-25 वर्ष 30 वर्ष पुरानो हुनसक्छ, पहिलाको एउटा कविता, पुरानो कविता, मलाई मनपर्ने कविता। त्यसबाट म सुरु गर्छु। कविताको शीर्षक यहाँ खैको स्वतन्त्र छ। अघि तपाईँले भन्नु भने घर घरमा हामी बन्दी छौँ, कोही कहीँ जान सकेको छैन भने अब कोरोना मात्रै आउनु पनि पर्दैन, धेरै बाध्यताहरू छन्, यो त हुँदै हो। त्यसैले यहाँ खैको स्वतन्त्र छ शीर्षकको कविता म सुनाउँछु। आज्ञा आकाशले दिन्छ, बन्दी झै रुन्छ बादल,
झ्याउरेमा उठे खुट्टा ताल खैचन्छ मादल कविता शब्दभित्रै नै कुचिन्छन् चेपमा परी प्रतिभा गर्भभित्रै नै तुहिन्छन् वेदना सही भुवा मन कासिन्छन् टेक्दैनन् पदले जिमी तर ठक्कर खाएर फर्किन्छन् कष्टले त्यही हावा भर्ने भएको ही खोक्रा बेलुन उड्दछन् सच्चा रत्नहरू गल्ली गल्लीमा अलपत्र छन् बाँच्छ मान्छेहरूलाई पासोले दाल भातको बाँच्छ मान्छेहरूलाई पासोले दाल भातको तृष्णा झन्झन तिखारिन्छ ईर्ष्या द्वेष चैतिको शक्तिको विद्युती जालो फैलेको छ जही तही मान्छे स्विच थिचे बल्छन् नथिचे निप्दछन् त्यही अन्तिम श्लोक हजुर बेष्टी बेष्टी निचोरिन्छन् बल्ल विश्व समष्टि छ चन्द्र सूर्य सधैँ आफ्नै घेरामै मात्र घुम्दछ नदी सागरले बाँच्छ सृष्टि बाँध्ने अदृश्य छ आफै जेल स्वयं बन्दी यहाँ खैको स्वतन्त्र छ आफै जेल स्वयं बन्दी यहाँ खैको स्वतन्त्र छ असाध्यै राम्रो कविताको लागि यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र यहाँले यस्तो सुन्दर कविता सुनाउनु भयो त्यसको लागि पनि धेरै धेरै हामी आभारी पनि छौँ पछिल्लो समय छन्द कविता अनि अर्को होइन पद्य गद्य कवितामा पनि अलिकति मेल बेमेल जस्तो देखिन्छ अस्ति पनि भर्खरै राष्ट्रिय कविता महोत्सव सम्पन्न भयो र हरेकचोटिको प्रश्न पनि यही उठ्छ यो गद्य कविताले पद्य कविताले किन यसरी होइन अघि पछिको अवस्था लिन्छ भन्ने कुराहरू पनि उठ्छन् तथा तैपनि यो छन्द कवितालाई समृद्ध गराउन छन्द कविताको जुन आफ्नो महत्त्व छ त्यसलाई अझै नेपाली भाषा साहित्यमा विश्व क्षेत्रमा चाहिँ यसलाई पुर्याउनुको लागि चाहिँ के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई? धन्यवाद। सबैभन्दा पहिलो कुरा त के भयो भने छन्द र गद्यको झगडा हो। हजुर हजुर यो आजको कुरा होइन। हजुर जति बेला म 10-11 वर्षकी थिएँ कविता अलिअलि लेख्थेँ अनि राजधानी पसेँ। हजुर तर राजधानी कसरी पसेँ भने म अब रामायण गाएर हुर्केको मान्छे बुवा पनि छन्दमा लेख्ने भएको हुनाले अब आफ्नो माहौल त्यही भएर छन्दमा लेखेँ र त्यति बेला मलाई छन्दमा कविता भन्नलाई लाज हुन्थ्यो। लय हालेर कविता भनेपछि साथीहरू पनि टाढो टाढो जान्थे। त्यो खालको वातावरण ओहो यस्तो भर्खर गाउँबाट आए जस्तो पण्डितजीले पुराण भने जस्तो यस्तो भाका हालेर कविता भन्छ यसले त भनेपछि कहिलेकाहीँ चाहिँ मलाई अलिकति हीनताबोध जस्तो भएर यस्तो भन्छन् साथीहरूले भनेर पनि कहिले छन्द कवितालाई मैले गद्य जस्तो गरेर पनि जस्तै भुवा मना कासिन्छन् टेक्दैनन् पदले जिमी तर ठक्कर पाएर ओर्लन्छन् कष्टले त्यही हावा भर्ने भएको ही खोक्रा बेलुन उड्दछन् सच्चा रत्नहरू गल्ली गल्लीमा अलपत्र छन्। यही कवितालाई म यसरी पाठ गर्थेँ र मान्छेहरू पत्तो पनि पाउँथेनन् यो छन्दको कविता हो भने अनि त्यस्तो रमाइलो हुन्थ्यो। र अब अहिले बुझ्ने हुँदै गएपछि मलाई के लाग्छ भने यो झगडा वास्तवमा झगडा नै होइन, यो खालि स्वरूप मात्रै हो। तपाईँले फर्मुलामा बाँध्नुभयो, त्यो छन्दमा गयो, नियममा बस्नुभयो र एउटा निश्चित आकार प्रकार तय गर्नुभयो र यो पिङ्गलको छन्दशास्त्रका मर्यादाहरूलाई पालन गर्दा चाहिँ शास्त्रीय छन्द भयो।
ती मर्यादालाई पालन नगरेर वाचन गर्दाखेरि लय मिलाएर मात्रै वाचन गर्ने त्यसमा लोक छन्दहरू भए। र यसरी छन्द र गद्य हुनसक्छ। गद्य भनेको ती कुनैमा पनि तपाईँ बस्नु भएन, स्वतन्त्र किसिमबाट जानु हो। तर एउटा महत्त्वपूर्ण शर्त के हो भने, म कविता पनि पढाउने मान्छे, कविता हुनको लागि लय चाहिन्छ, पहिलो शर्त हो। हजुर। कविता नाटकभन्दा किन भिन्न छ? कविता निबन्धभन्दा किन भिन्न छ? कविता कथा उपन्यासभन्दा किन भिन्न छ? यी विधाहरूभन्दा कविता किन भिन्न छ भने कवितामा लय छ। त्यसैले कवितामा अघि हामीले कुरा गरेको थियो बाह्य लय हो छन्द भनेको, र आन्तरिक लय भनेको गद्य कवितामा पनि हुन्छ। त्यसैले कवितामा कविता तत्त्व हुनुपर्छ। कुरा चाहिँ कविता हुँदैन, त्यो कुरा मात्रै हुन्छ। तपाईँले भात खान भनी भात पाक्यो भनी आए, भात खानु पर्यो, अब त्यो त कुरा भयो। कुरा भयो नि, कुरालाई मैले अनुष्टुपमा भने। हजुर। त्यसैले यो कुरा नभएर कविता तत्त्व जहाँ हुन्छ, जहाँ बिम्ब प्रतीक हुन्छ, जहाँ लयात्मकता हुन्छ। लयात्मकता गद्य कवितामा पनि हुन्छ। कहीँ न कहीँ गद्य कवितामा लय हुन्छ, नभए त्यो निबन्ध हुन्छ। लयात्मकता भएन निबन्ध हुन्छ। त्यसकारण यो गद्य र पद्यको झगडा गर्नुभन्दा पनि कविता तत्त्व केमा छ, सामयिकता कसले दिन सकेको छ, कविताको मर्म बुझेर कविताको लाई आस्वादन कसले गराउन सकेको छ, कवितालाई कसले विपरिचित गर्न सक्यो, सुनिरहेको भन्दा फरक ढङ्गले जसले भन्न सक्छ नि, त्यो साहित्य हो नि। अनेक अर्थ लगाउन सक्ने, अनेकार्थक भयो। जस्तै सानो कुरामा भन्छु, साहित्य किन हो भने, जस्तै भात पाके छैन, भोक लाग्यो, त्यो एउटा सामान्य कुरा हो। तर भोक लाग्यो, भात पाकेको छैन भने सोध्नुको सट्टा ढोकामा उभिएर आहा आज त कस्तो राम्रो, कति मिठो बास्ना आइरहेछ भन्नुभयो भने पनि तपाईँले भात पाकेको छैन भन्ने अर्थ, त्यसकै अर्थ हो नि। घडी हेर्दै ओहो आज त 9:30 बजिसकेछ भन्दै त्यो भान्सा कोठाको वरदोरो तपाईँ हिँडिरहनुहुन्छ भने 9:30 बजिसकेछ भनेको अफिस जानु ढिला भएछ, भात पाकेछ। यसरी कविता भनेको त्यसको अर्थ भित्रसम्म पत्र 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 पल्टाएर हेर्नु मिल्ने चाहिँ जति हुन्छ। जस्तै पिँजराको सुगा हामी पढिरहेछौँ नि। हजुर। पिँजराको सुगालाई हामीले पिँजराको अर्थमा लियौँ, लेखनाथ स्वयं सुगा हुन् भनेर सुगाको अर्थमा, त्यो सुगालाई लेखनाथ पनि भन्यौँ, त्यही सुगालाई नेपाली जनता र राणा शासन व्यवस्था पनि भन्यौँ। त्यसैलाई आत्मा र शरीरको रूपमा पनि चारवटा पत्रमा पल्टाएको भएर न अमर कविता भयो। 4 कक्षाको बच्चाले पनि पढिरहेको त्यो कविता। अहिले मैले MA को प्रथम वर्षमा प्रथम सेमेस्टरमा चाहिँ त्यही पिँजराको सुगा पढिरहेको छु भने यो किन हुन्छ? कविता तत्त्व जेमा छ, ध्वनि छ, अलङ्कार छ, त्यसकारण त्यो गद्यमा पनि हुनसक्छ, पद्यमा पनि हुनसक्छ। जस्तो पछिल्लो समय यहाँ बाल साहित्यमा निकै लागि पनि पर्नु भएको छ। 2 दर्जनभन्दा बढी बाल कृतिहरू सङ्ग्रहका रूपमा पनि प्रकाशन भइसकेका छन्। अहिले चाहिँ हामीले बाल साहित्यको के कुरा सुन्छौँ? अब बाल साहित्यका कुनै कृति कविता सुन्ने समय पनि भयो हाम्रो। धन्यवाद। बाल साहित्य त एकदम मैले अलि पछि नै सुरु गरेको विधा हो। 60 सालमा मेरा 2टा कृतिहरू प्रकाशित भएको छन् पहिलोचोटि। अन्त 60 सालभन्दा अलिकति अगाडि मात्रै मैले सुरु गरेको हो। त्यो सन्दर्भ कि मेरो छोराछोरीको सन्दर्भ हो। मैले बाल साहित्यको त्यति बेला अनुभव गरेँ। आफू केटाकेटी हुँदा त बाल साहित्य भन्ने पनि थिएन। अब देवकोटाका, लेखनाथका, भानुभक्तका जसका कविता आफूलाई सजिलो लाग्छ, सुनिन्छ, ती कविता हामी प्रौढ कवितालाई नै मचिकन गाइरहन्थ्यौँ कि त्यो बाल कविता जस्तो हुन्थ्यो। तर अब चाहिँ मैले के महसुस गरेँ भने आफ्नो केटाकेटी हुर्काउने बेलामा होइन, बच्चाहरूको लागि त फरक लेखिनुपर्छ, उनीहरूकै लागि भनेर लेखिनुपर्छ बाल कविता भन्ने महसुस पनि गरेँ। र त्यति बेला बिस्तारै बाल साहित्यको अवधारणा पनि आयो, नभए त बाल साहित्य भनेर छुट्टै थिएन। त्यसैले अनि केटाकेटीसँग खेल्दा खेल्दै उनीहरूलाई कथा सुनाउँदा कथा सबै सकिसकेपछि अनि मैले आफैले रचना गर्दै कथा सुनाउन थालेँ। कहिले कहिले पक्रिन्थ्यो, हजुर भर्खर सोचेको हो, यो भर्खर बनाएको कथा हो भने पनि पत्ता लगाउन थालेँ उनीहरूले भनेपछि। अनि अब त्यो भकारी त सकिहाल्छ नि, मैले आफूले सुनेको कथा मात्रै भनेर त उनीहरूलाई दिनको दिनलाई त पुग्दैन नि। त्यसरी कथा बनाएँ अनि केटाकेटीको लागि खेलाउनलाई रमाइलो कविता त्यत्तिकै नाच्दा गाउँदा पनि। अनि मलाई चाहिँ मैले अलिकति त्यसलाई चाहिँ
अलि संवेदनशील हिसाबले नै लिन थालेँ, किन बाल साहित्य भनेको साहित्यको जग हो। हजुर। आजका यी सानसाना नानीहरूले ठिकसित राम्रो असल साहित्य पढ्न पाएनन् भने यिनीहरू साहित्य हेर्दै हेर्दैनन् भोलि गएर। कोर्समा सकिएपछि 10 कक्षासम्म कविता पढ्यो, त्यसपछि कविताले उनीहरूलाई तान्न सकेन भने, रस भएन भने उनीहरूले पढ्दैनन्। ती बच्चाले भोलि पढेनन् भने अनि हामीले कसका लागि साहित्य लेख्ने? साहित्यको त्यो त चटाउनु पर्यो नि अलिकति भने पनि। साहित्यको मिठाई नचटाइकन त बच्चाहरू त पल्किँदैनन् नि। त्यसैले बाल साहित्य चाहिँ अलिकति हामी मेहनत गरेरै गर्नुपर्छ भनेर म त्यसैमा लागिरहेको छु। अब अहिले हामी कुन कविता सुन्छौँ त बाल साहित्यको? बाल साहित्यको खालि म यसो एउटा सानो श्लोक पहिला अघि तपाईँले कोरोना कहरको कुरा गरिहाल्नु। सानी नानीले चच्छु भट्टराईले गाएकी पनि छन् यसलाई। हजुर। किन कति हिँड्छस् लुखुर लुखुर छुच्ची कोरोना, कति हिँड्छस् लुखुर लुखुर छुच्ची कोरोना, भो भो यता नआइज छुच्ची कोरोना, आइस भने मेरो हातमा निकाल्दिन्छु म, पिरो साबुन पानीले पखाल्दिन्छु म, मलाई पनि थाहा छ औँला टोक्नुहुन्न रे, तातो तातो खानु पर्छ खोक्नुहुन्न रे। यस्तो खालको असाध्यै सन्देशमूलक बच्चालाई बढी प्रभाव पर्ने खालको नै हो। र यदि समय सापेक्षले गर्दाखेरि सानो नानीहरूले पनि कोरोनाको बारेमा चाहिँ धेरै ज्ञानहरू हासिल गर्नुभयो। यहाँले नै भन्नुभयो, मैले नै भन्नुभन्दा अगाडि नै, जस्तो सामाजिक सञ्जालमा पनि त्यो शब्द हजुरको शब्द रचना स्वरहरू अहिले हामीले हेर्न सुन्न पनि पाएका थियौँ। यो प्रसङ्ग यहाँले नै जोड दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। खास गरेर यहाँले अलिकति प्रसङ्ग पनि जोड्नुभयो, मलाई पनि यसमा अलिकति जोड्नु पनि मन लागेको हो। नेपाली भाषा साहित्यमा चाहिँ जस्तो यो प्रौढ साहित्य र बाल साहित्यको कुरा आउँछ, अनि यो आउँदाखेरि चाहिँ जहिले पनि संवेदनशील हुनुपर्ने विषयवस्तु भनेको चाहिँ बाल साहित्यसँग सम्बन्धित विषयमा संवेदनशील हुनुपर्ने विषयवस्तु नै हो। यहाँले भने जस्तै भोलिका कर्णधार भनेका आजका तिनै साना कोपिलाहरू नै हो। उनीहरूलाई नै राम्रो बनाउन सक्यो भने त भोलि उसै राम्रो हुन्छ। तर हाम्रो पछिल्लो जुन बाल साहित्यमा जति गम्भीर भएर लेखिनुपर्ने हो, बाल साहित्यको विषयमा अथवा बालबालिकाको लागि लक्षित गरेर जति सिर्जना गर्नुपर्ने हो, त्यो पक्ष चाहिँ अझै कमजोर भएको जस्तो अझै पनि देखिन्छ। तर पनि अब यहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरूले यसमा लागि पर्नु भएको छ र लगभग 15-16 वर्षदेखि चाहिँ बाल साहित्यमा निकै दिग्गज व्यक्तित्वहरू पनि उमेरै लाग्नु भएको छ। तर पनि जति हामीले अपेक्षा गरेका छौँ, जस्तो मलाई अलिकति जोड्न मन लागेको कुरा, हामीले बाल साहित्यमा कविताहरू लेख्छौँ, नानीहरूको लागि बाबुहरूको लागि लेख्छौँ होइन, हामी सानो भएर लेख्छौँ होइन, हामी त्यही भएर लेख्छौँ। तर हामीले के चाहिँ लेख्दैनौँ भने हाम्रो शिक्षामा पनि ती कुराहरू हटाइसकेको छ होइन। जस्तो मोरल साइन्स होइन, नैतिक शिक्षाका कुराहरू चाहिँ हामीले अझै नेपाली भाषा साहित्यमा जुन बच्चाहरूलाई जुन सिकाउनु पर्ने त्यो पोइन्टबाट चाहिँ अलिकति जान नसकेको जस्तो पनि देखिन्छ। यसमा चाहिँ अलिकति गम्भीर हुनुपर्ने देखिन्छ। अनि पछिल्लो समय के पनि देखिएको छ भने यो भाषाप्रतिको अतिक्रमण। आज मलाई यहाँसँग नेपाली भाषा साहित्यको कविताको कुराहरू सँगसँगै मैले यो पनि किन जोडिरहेको छु भने यहाँ आफै यत्रो लामो समय शिक्षण पेसा अप्नाइरहनु भएको छ, यहाँ आफू स्वयं बालबालिकाको लागि लेखिरहनु भएको छ, ठुलोको लागि लेखिरहनु भएको छैन। यहाँ त आफै एउटा ठुलो भण्डार हुनुहुन्छ नेपाली भाषा साहित्य र शिक्षाको विषयमा। र सबभन्दा बढी अतिक्रमणको विषय चाहिँ नेपाली भाषालाई केले अतिक्रमण गरिरहेको छ। सरकारी स्कुलमा पढ्ने बच्चाहरू केमा कमजोरी छन्, अनि बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरूको अवस्था कस्तो छ, नेपाली भाषाको अवस्था कस्तो छ। जस्तो यहाँले भनिरहेका छन्द कविताहरू हाम्रा बालबच्चाले कसैले पनि भाषण गर्न सक्दैनन्। त्यो किन भयो? यी धेरै गम्भीर विषयहरू पनि बालबालिकासँग सम्बन्धित रहेर छन्। जस्तो यहाँले गाउँबाट आउँदाखेरि छन्द कविता भन्दाखेरिको त्यो एउटा वातावरण त्यो थियो, तर आज त्यस्तो कविता वाचन गर्न सक्ने वातावरण पनि छैन।
हाम्रा बुवाहरूले चाहिँ लय लाएर चाहिँ रामायण पढेका आमाहरूले श्लोकहरू भनेको हामीलाई थाहा छ, हामी त्यही सिकेर हामी तर हाम्रा बच्चाहरूले त्यो सिक्न सक्ने वातावरण हामीले दिलाउन सकिरहेको छैन। अहिलेको जुन शिक्षामा कति कुराहरूको सुधार हुनु बाँकी छ, त्यो हुन सकिरहेको छैन। अब यही कुरालाई यही नै थापी राख्न मन लाग्यो मलाई। यो प्रसङ्ग अलिक ठुलै पनि बन्न जान सक्छ। अनि यहाँ भानुभक्त आचार्यसँग जोडिनु भएको यहाँको ठुलो एउटा विरासत छ। यहाँ आफै आचार्य हुनुहुन्छ अथवा भानुभक्त आचार्यको एउटा पुर्खा नातिनी पनातिनीको रूपमा पनि हुनुहुन्छ भने सँगसँगै नेपाली भाषा साहित्य र रामायणको त्यो यति यहाँको कर्णप्रिय यस्तो स्वर चाहिँ सबैको लागि चाहिँ एकदमै के भन्ने त्यसलाई एकदमै श्रोताहरूले पाठकहरूले होइन दर्शकहरूले असाध्यै मन पराउने सुनिरहन मन लाग्ने प्रभा भट्टराई आचार्यलाई सुनिरहन मन लाग्ने त्यो खालको छवि त्यो चाहिँ यहाँको चाहिँ जन्मसिद्धै एउटा अधिकार पनि हो, एउटा वंशानुगत एउटा गिफ्ट नै भनौँ न, त्यो छ। अब यति बेला हामीले यो बसाइमा भानुभक्त आचार्यको कुनै श्लोक रामायणहरू सुनेनौँ भने यो कार्यक्रमको त महत्त्व नै कम हुन्छ। त्यसैले अब हामी भानुभक्त आचार्यको यहाँलाई मनपर्ने दुईटा श्लोकहरू सुन्छौँ। धन्यवाद। तपाईँले यस्तो सँग सागरमा लगेर फ्याँकिदिनु भयो कि अब भानुभक्तको रामायण, हजुर, रामायण सुनि हुर्केको मात्रै होइन कि रामायणमा बिजिएको पनि। अनि म्युजिक नेपाल यो सन्दर्भमा मैले सम्झेँ, म्युजिक नेपालले भानुभक्तका रामायण सम्पूर्ण रामायणलाई क्यासेटमा उतारेको बेलामा मैले पनि बिहानदेखि बेलुकासम्म कलेजबाट सिधै त्यहाँ गएर बेलुका राति 7 बजी घर आइपुग्थेँ। त्यहाँ बसेर त्यो अहिले कस्तो हुन्थ्यो भने त्यतिखेर भर्याङ उक्लिँदा पनि जति बेला पनि मेरो मुखमा चाहिँ रामायण आइरहेको हुन्थ्यो कि, किनकि म त दिनभरि रामायण सुनेर आएको नि त। त्यस कारण त्यो सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। रामायण सधैँभरि छ, मनमै छ। रामायणको आदि श्लोक वाचन गर्छु। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भने, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझ्यार ऋषिले, बिन्ती गर्यायो तसै। यो सादुल विकृत छन्द भानुभक्तको रामायणमा सबभन्दा बढी प्रयोग भएको छन्द हो। र यसमा यो मलाई किन पनि मनपर्छ भने एक दिन नारद सत्य लोक पुगी गया, लोकको गर्नु भने लोकतन्त्र त त्यतिखेर थियो जति बेला राम थिए। हजुर, लोकतन्त्रताका कुरा त भानुभक्तले रामायणमा लेखेका छन्। त्यस्तो पो लोकतन्त्र, लोकको हितको लागि देउतादेखिको राजासम्मको सबै मान्छेहरू चाहिँ सारा संसार चाहिँ लोकको हितमा लाग्यो। त्यसकारण यो चाहिँ तपाईँले सम्झाइदिनु भयो भानुभक्तको रामायण, एकदम खुसी लाग्यो। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ साहित्यकार, वरिष्ठ साहित्यकार प्रभा भट्टराई आचार्य। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा छौँ र अब हामी कार्यक्रमको अन्तिममा पनि आइरहेका छौँ। र यस कार्यक्रमलाई यहाँहरूले मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र अन्तिममा जाँदै यहाँलाई आफैलाई असाध्यै मनपर्ने बाल साहित्यसँग सम्बन्धित कुनै त्यस्तो कविता हामी सुनेर छुट्टिन्छौँ। हस्, धन्यवाद। अघि स्कुलको कुरा तपाईँले गर्नुभएको, हजुर, भाषाको कुरा गर्नुभएको। हजुर, अब त्यो सम्पूर्ण कविता मलाई कण्ठ छ कि छैन, तैपनि म अलिकति तपाईँलाई सुनाउँछु। हजुर, आजकलको स्कुलले किन हाम्रो केटाकेटीहरू छन्द कविता वाचन गर्न सकेको छैन र संस्कार कसरी कम भएको भन्ने अब कतिपय अर्थमा त यो स्कुललाई गाली गरेको भन्ने सोचिन्छ होला। त्यो नसोचियोस्, किनकि रातो बङ्गला जस्ता स्कुलहरू छन् जसले चाहिँ रामायण बिहान एसेम्ब्लीमा रामायण गाउन लगाइन्छ। यसबाट प्रेरणा मिलोस् सबैलाई। त्यसैले म तपाईँलाई त्यो सानो टुक्रा त्यो सुनाउँछु। चित्त दुखेरै लेखेको हो मैले। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो केटाकेटीलाई के घरबाट सिकाउने हो। बाबुआमा पनि व्यस्त, अहिलेको आधुनिक समयमा नचल्नु पनि भएन, गर्नु पनि पर्यो काम।
बाबुआमाले पनि संस्कार दिन नसक्ने, स्कुलले पनि संस्कार दिन सक्यो भने बच्चाहरूले कहाँबाट पाउने त? कसरी थाहा पाउने हामी के हो भन्ने कुरा, हाम्रो परिचय उनीहरू कसरी थाहा पाउने? त्यसैले मातृभाषालाई हेला गरिरहेको छ कुनै विद्यालयले भने। उहाँहरूसँग मेरो निवेदन छ, मातृभाषालाई, नेपाली भाषालाई हेला नगर्नु होला, किनकि हामीले भोलि संसारमा विश्वमा हाम्रो के छ अलग्गै भनेर देखाउने चिज त्यही हो। हामीले 3 वर्षदेखिको बच्चालाई जतिसुकै अङ्ग्रेजी पढाए पनि आखिर उनीहरू अङ्ग्रेजले भन्दा राम्रो अङ्ग्रेजी त कहिले पनि गर्न सक्दैन। र भाषा भनेको ज्ञानको माध्यम मात्रै हो। चाहे तपाईँ जुनसुकै भाषामा दिनुहोस्, बच्चाले सजिलोसँग जे बुझ्छ त्यसमा दिनुभयो भने ज्ञानहरू दिन सक्नुहुन्छ। त्यो सन्दर्भमा लेखिएको एउटा कविता म तपाईँको सानो टुक्रा सुनाउँछु। आमा बोल्ने भाषामा आमा भन्न पाइन्न, आमा बोल्ने भाषामा आमा भन्न पाइन्न, बाबा आमा मलाई त्यस्तो स्कुल चाहिन्न, बाबा आमा मलाई त्यस्तो स्कुल चाहिन्न। आफू भन्दा गरुङ्गो पुस्तकको झोला छ, हिँड्न बाटो टाढा छ तर नपर्ने खोला छ, जुत्ता भिज्यो पानीले चप्पल लाउन पाइन्न, बाबा आमा मलाई त्यस्तो स्कुल चाहिन्न, बाबा आमा मलाई त्यस्तो स्कुल चाहिन्न। घाँटी कस्छ बेसरी स्कुलको टाइले, घाँटी कस्छ बेसरी स्कुलको टाइले, दिदी टाई फुकाल्देऊ भन्छ सानो भाइले, दिदी टाई फुकाल्देऊ भन्छ सानो भाइले। टाई नभई कक्षामा भित्र पस्नै पाइन्न, टाई नभई कक्षामा भित्र पस्नै पाइन्न, बाबा आमा मलाई यस्तो स्कुल चाहिन्न। लड्दा आफ्नै भाषामा ऐया भन्न पाइन्न, बाबा आमा मलाई त्यस्तो स्कुल चाहिन्न। यो अलिकति 10-12 वर्षकी दिदीले 3-4 वर्षको भाइ डोराउँदै स्कुल गएको एउटा बिम्ब हो यो। जे भने एकदमै यथार्थवादी जुन भोगिरहेको अवस्था नै हो। र नेपालको परिवेशमा जुन जुन बच्चाहरू स्कुल गइरहेका छन् अथवा जाने अवस्थामा छन्, यो सबैले भोगेको अवस्था नै हो। यो व्यस्तताका साथ पनि हामीलाई यस कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पनि सम्झिनुभयो, यहाँसम्म कष्ट गरिदिनु भयो, स्वागत पनि छ तपाईँलाई र धन्यवाद पनि छ। र श्रोता दर्शकहरू सबैलाई धेरै धेरै सम्झना छ, धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार प्रभा भट्टराई आचार्य। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।